तपाईँ पनि एउटा फोटो सम्बन्धी सोकिङ व्यक्ति हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि। तपाईँ कस्तो खालको फोटो बनाउन चाहनुहुन्छ, यस्तो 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 या यस्तो कस्तो खालको, यहाँ धेरै देख्न सक्नुहुन्छ तपाईँले कस्तो खालको फोटो चाहिँ तपाईँलाई बनाउन चाहनुहुन्छ, त्यो पनि एक क्लिकमा तपाईँको मोबाइलबाट र एकदमै सजिलोसँग एआईको माध्यमबाट एकै क्लिकमा तपाईँको फोनबाट आजको भिडियोमा यो सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न भने अवश्य पनि नबिर्सिनु होला। हजुर, आउनुहोस् भिडियोलाई सुरु गरौँ। फटाफट तपाईँले आफ्नो मोबाइल निकाल्नु होला। मोबाइलमा तपाईँले प्ले स्टोर ओपन गर्नु होला। तपाईँले प्ले स्टोर ओपन गरिसकेपछि प्ले स्टोरमा फोटो ल्याब भन्ने एउटा सर्च गर्नु होला। माथि फोटो ल्याब लेखेर सर्च गरिसकेपछि सुरुमै तपाईँले देख्न सक्नुहुन्छ फोटो ल्याब पिक्चर एडिटर तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर इन्स्टल गर्नु होला। इन्स्टल मेरो अलरेडी रूपमा डाउनलोड गरेर इन्स्टल गरिसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ओपन बटन, ओपनमा टच गर्नु होला। तपाईँले पनि ओपनमा टच गरिसकेपछि एकैछिन लोडिङ लिन्छ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ है, यहाँ छ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यस्तो खालको एउटा इन्टरफेस देखिन्छ। यहाँ इन्टरफेसमा तपाईँले देख्न सक्नुहुन्छ कुन खालको फोटो बनाउन चाहनुहुन्छ है, कुन खालको फोटो बनाउन चाहनुहुन्छ त्यो अनुसार तपाईँले यहाँ हेर्दै जानु होला। तपाईँलाई कुन मनपर्छ त्यही तपाईँले बनाउन सक्नुहुन्छ। यहाँ गाडीको नजिक भएको फोटो मलाई मन पर्यो, अब यसलाई क्लिक गर्छु। म एकदमै नराम्रोभन्दा नराम्रो फोटो अपलोड गरेर म यस्तो खालको फोटो तयार गर्छु। अब तपाईँले आफ्नो तलतिर स्क्रोल गरेर आफ्नो मोबाइलमा जुन फोटो छ त्यही फोटोलाई सिलेक्ट गर्नु होला। मैले यो फोटो सिलेक्ट गर्छु र एकैछिन प्लिज वेट भनेको छ र एकैछिन यसरी घुम्छ है, तपाईँले देखिरहनु भएको छ। यसरी घुम्छ र हाम्रो फोटो जेनेरेट हुन्छ। तपाईँले एकैछिन कुर्नुपर्ने हुन्छ। अब यहाँ एकैछिन घुमिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ। तपाईँ फिमेल हो या मेल हो तपाईँले चुज गर्नु होला। म त मेलै हो, मैले हेर्न सक्नुहुन्छ दाढी छ होइन। अब यहाँ मेलमा टच गरेको छु। अब हेयर स्टाइल यानि कि हेयर स्टाइल र कलर चाहिँ चुज गर्नुपर्ने हुन्छ। लामो हेयर राख्ने, छोटो हेयर राख्ने अथवा चाहिँ तक्लो राख्ने होइन। अब म चाहिँ यहाँ लामोमा टच गरेँ है त। कस्तो देखिँदो रहेछ मलाई हेयर स्टाइल लामो राख्दाखेरि। प्रोसेडमा क्लिक गर्छु र एकैछिन टाइम लिन्छ यसले, किनभने यसले चाहिँ क्रिएट गर्दैछ, हाम्रो फोटो बनाउँदैछ। एकदमै सजिलो, हामीले बनाउनु परेन, तपाईँलाई कम्प्युटर पनि चाहिएन, तपाईँले आफ्नै फोनबाट गर्नुभयो। अब तपाईँको यस्तो हेयर स्टाइलमा यस्तो स्टाइलमा चाहिँ तपाईँलाई धेरैवटा फोटो देखाइदियो यसले। हेर्नु त, मलाई फोटो देखाइदिएको लगभग 6वटा 7वटा 8वटा फोटो चाहिँ मलाई बनाएर रेडी बनाएर पठायो। हेर्नुहोस् त कस्तो फोटो थियो मेरो, अहिले कस्तो बनाइदियो। हेर्नुहोस् त माथि मेरो कस्तो फोटो थियो, कस्तो बनाइदियो। अब यसलाई सिम्पली रूपमा डाउनलोड गर्नका लागि यहाँ एक-एकवटा फोटोमा डाउनलोडको जुन आइकन छ त्यहाँ पनि टच गर्न सक्नुहुन्छ, नत्र तपाईँले सबै डाउनलोड गर्न सक्नुहुन्छ। के छ र हामी सबै डाउनलोड गर्छौँ। यो डाउनलोडमा टच गर्छौँ, यहाँ तल लोडिङ भइरहेको छ, अरूमा नचलाउनु होला। लोडिङ भइरहेको छ, यहाँ डाउनलोड हुँदैछ, डाउनलोडिङ प्रोसेसिङ हुँदैछ। तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले इमेज सेभ्ड भनेर अप्सन देखाइरहेको छ। यो 6वटा डाउनलोड हुनुपर्छ। यहाँ चाहिँ डाउनलोड हुँदैछ है, लोडिङ हुँदैछ। 6वटा डाउनलोड भइसकेपछि हामीले हेर्न सकिन्छ। अब हामी अर्को पनि हेर्छौँ, यो डाउनलोड हुँदै जाओस्। अब यहाँ चाहिँ इन्टुमा टच गरिसकेपछि यहाँ चाहिँ फेरि पनि म इन्टुमै टच गर्छु। यहाँ चाहिँ आर यु स्योर भनेको छ, यस गर्छु। अनि त्यसपछि फेरि म यहाँ अलिकति स्क्रोल गर्दै जान्छु। अब यहाँ एउटा अलिकति तोर्पे खालको एउटा फोटो रहेछ होइन, जेन्ट्सको होइन। प्रायः जस्तो लेडिज देखिरहेको छ, लेडिजको लागि एकदमै पर्फेक्ट एप रहेको छ। यहाँ जेन्ट्सको अलिकति तोर्पेमा टच गर्छु र यहाँ टच गरेर तपाईँले देख्न सक्नुहुन्छ यो तोर्पेमा टच गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस आयो। फेरि पनि म यो जुन मेरो पहिलो खालको कलरमा लगाएको टी सर्ट लगाएको फोटोलाई सेलेक्ट गरेर यहाँ चाहिँ यस्तो एरो देखाएको बटनमा टच गर्छु। तपाईँले देख्न सक्नुहुन्छ। टच गरिसकेपछि फेरि पुनः तपाईँको अगाडि नै यहाँ एकछिन प्रोसेसिङ भइरहेको छ। यो प्रोसेसिङ कम्प्लिट भइसकेपछि मेरो फोटो यस्तो बन्यो। वा ओ माई गड, म पनि कस्तो खालको, कपाल पनि कस्तो खालको निक्ले है। अब यस्तो खालको फोटो निक्ले। यसले चाहिँ फेसलाई रिटचिङ गर्यो र फेसलाई चाहिँ ट्रान्सफर्म गर्यो। अब यसलाई पनि सेभ गर्नको लागि माथि 3 डटमा टच गरेर यहाँ सेभ टु डिभाइसमा टच गर्छु। अनि त्यसपछि डाउनलोडमा टच गर्छु। टच भयो, के अरे डाउनलोड भइहाल्छ, सेभ भइहाल्छ। अब अरू पनि केही हेर्न सक्नुहुन्छ तपाईँले। कस्तो खालको चाहिँ तपाईँले गर्न चाहनुहुन्छ त्यस्तै खालको चाहिँ तपाईँको अगाडि यहाँ देख्न सकिन्छ। अब तपाईँ लेडिज हुनुहुन्छ भने झनै राम्रो, यहाँ धेरै चिजहरू छ लेडिजको लागि होइन। अब यहाँ हेर्न सक्नुहुन्छ एकदमै खतरा खालको फोटोहरू तपाईँले एकै क्लिकमा
एकै क्लिकमा बनाउन सक्नुहुन्छ। यो चाहिँ दुईवटा भेरिएन्टमा पाउँछ, एउटा फ्री र एउटा प्रो। प्रो तपाईँले सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। सब्सक्रिप्सन लिनका लागि पैसा चाहिन्छ, तर डोन्ट वरी म छु तपाईँहरूको लागि है। म भइसकेपछि तपाईँहरूको पैसा जेबबाट 1 रुपियाँ पनि जान दिने छैन। तपाईँले त्यसैको लागि चाहिँ तपाईँले यस च्यानललाई सब्सक्राइब भने अवश्य पनि गर्नु होला है त। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ रिसेन्ट पनि भन्ने अप्सन छ। यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ, तपाईँले अलिकति यो किङले लगाउँछ नि, के भन्छ मुकुट कि के भन्छ त्यसलाई, त्यसमा टच गरेर हेर्नु भने सबै प्रो चिजहरू देखाउँछ। यसलाई सब्सक्रिप्सन लिनुपर्ने हुन्छ भिआइपीका लागि है। यो भिआइपीका लागि सब्सक्रिप्सन लिनुपर्ने हुन्छ, तर मैले पैसा तिरेको छैन, सब्सक्रिप्सन पनि लिएको छैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म कस्तो खालको फोटो बनाऊँ तपाईँको लागि है, कस्तो खालको फोटो बनाऊँ यहाँ तपाईँको लागि म यहाँ हेर्दैछु। कस्तो खालको फोटो म यहाँ प्रो भिआइपीमा टच गरेर म एउटा फोटो बनाएर देखाउनेछु तपाईँलाई, जुन चाहिँ मैले भिआइपी पनि म निःशुल्क नै चलाउँछु है। इङ्ग्लिसबाट नबोलौँ यसलाई चाहिँ है, अलिकति युट्युबको कम्युनिटी गाइडलाइन अनि त्यसपछि त्यस्तै भइसकेपछि मेरो यो च्यानल पनि बन्द हुनसक्छ, यो भिडियो पनि डिलिट हुनसक्छ, तपाईँले फेरि देख्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि यसलाई मैले नेपाली नै बोलेँ है। अब यसलाई कुन चाहिँ बनाऊँ भने अब यहाँ चाहिँ एउटा खत्रै खालको जेन्टलमेन रहेछ, त्यसलाई टच गर्छु र यो ओपन भयो। र ओपन भइसकेपछि म फेरि यसलाई मेरो यही फोटोलाई टच गरेर म नेक्स्टमा लान्छु। अनि यो भिआइपी पनि मेरो चल्न थाल्छ है। तपाईँ अचम्ममा पर्नुहुन्न होला है, अचम्म लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ भिआइपी चलिसकेको छ र यसलाई म डाउनलोड गर्छु, यहाँ सेभ गर्छु। सेभमा गरिसकेपछि डाउनलोड गर्छु, नो वाटरमार्क सेभ भयो। अब अघि सबै डाउनलोड गरेको थियो हामीले, भिआइपीहरू पनि डाउनलोड गरेर भिआइपीको चिज पनि हामीले बनाएर चाहिँ डाउनलोड गरेका छौँ। अब त्यो हेर्नका लागि हामी एकचोटि ग्यालरीमा जान्छौँ है। ग्यालरीमा गइसकेपछि यहाँ फोटो ल्याब भन्ने अप्सनमा हेर्न सक्नुहुन्छ तपाईँले, नो हेर्न सक्नुहुन्छ सबै चिज चाहिँ तपाईँकै अगाडि छ है। सबै भइसकेको हुन्छ। तपाईँलाई कस्तो लाग्यो, राम्रो लागेमा लाइक, नराम्रो लागेमा डिसलाइक गर्दा पनि हुन्छ, केही फरक पर्दैन, तपाईँकै हो इच्छा है, अरू भनेको होइन, इच्छा। यस्तै भिडियो हेर्नका लागि र यो मैले भने नि भिआइपी चाहिन्छ भने डिस्क्रिप्सनमा 2वटा लिङ्क छ। तपाईँले टेलिग्राम च्यानल र वाट्सएप च्यानल देख्न सक्नुहुन्छ, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले पनि निःशुल्कै पाउनुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गर्नुहोला। हवस् त, नमस्ते।